त्यसपछि हामीले यहाँ बत्तीको व्यवस्था के गर्छ? बत्तीको त अब अहिले अब तार छैन कि तिन चारवटा मल्टिप्लो हुन्छ यताबाट त्यसरी जोड्न सम्भव भयो अहिले यो तयार भयो आएको सामान राख्नलाई पैसा त झरि पऱ्यो लाग्यो भने ग्यासै भएन भने दाउरा व्यवस्था गरेर पनि होइन यो साइजको घर सरकार अनि ऊ यो ढुङ्गाहरू चाहिँ यो घरमा थुप्रेको थियो क्या यो ढुङ्गा सबै उता फाल्दियो होइन सबै क्षति भएको छ अध्यक्षमा कुरा गर्दाखेरि तलै पालिकामा कुरा गर्नुपर्छ भन्नुभएको छ मैले पालिकामा कुरा गर्ने मेरो स्थिति छैन म जान सक्दिनँ म एक्लो मान्छे अहिले नयाँ बनाएको घर ठिक छ हजुरको समस्या बुझियो हामी यहीँ आएको बेला चाहिँ हजुरले समस्या राख्नुभयो अब यो पहिरो कसरी संरक्षण गर्ने भन्ने त धेरै ठुलो सोच राख्नुपर्छ यसलाई होइन अब यहाँ हजुरलाई भएको क्षतिको लागि चाहिँ पालिकाले राहत दिन्छ है ऊ हेर्नु न पाँचवटा छ भित्रभित्र ऊ तिन यो डोजरले यो यता तानेको हो यहाँ एउटा पसल कता छ यहाँ सामग्री पाइने ठाउँ त्यहाँबाट ल्याउनुहोस् अनि ल्याएर चाहिँ एउटा अध्यक्षज्यूलाई बिल दिनु उहाँले पालिका पेस गर्नुहुन्छ त्यसको हामी पालिकाबाट भुक्तानी यहीँ छ भने यहीँबाट ल्याउनु अब पोखरी बगेर पाइन्छ भने त्यहाँबाट ल्याउनु गेट बलहरू पाँचवटा गेट बल बिग्रेको छ त्यो पारेको ठाउँलाई के भने अरे घराब होइन यो बर्खा लायाबाट चलेको चलिसले त यो हो भने अहिले अस्तिबाट ठुलो पानी आएदेखिबाट पहिरो जाति पुति भएको चलेको चलेछ चल्दैछ कतिसम्म चल्ने अहिले सो किने होला नि यो होइन चलेको अझैसम्म दिउँसो नि चल्दैछ ऊ त्यो बिजुलीको पोल फोन गइसकेर अलि उता सर्किने हो भने खाएको पार्ने ऊ खिया त परैसम्म चापेछ कति दिन भयो घर छोडेको घर छोडेको त आज एक रात भयो यहाँ आएको यहाँ आएर बसेको उति साह्रै पिर पारेको थिएन क्या अस्ति ठुलो पानी आइथ्यो हो त्यहीमा अलिकति चलेको थियो हिजो भ्यानमा यो जम्मै गात्रम कुत्रुङ गयो क्या गात्रम कुत्रुङ गयो बाटो केही राखिनँ
यही गएर तल बस्छ है आउँदो त्यो बाटो लियो चाहिँ हुँदो लगाएछ घर मुटो अर्का हुँदो लिगा छ के नाम हजुरको अरे भेटमा बाख्रा छ र बाख्रा पनि घाँस गएको छ कहाँ गएर बस्नुभएको छ अहिले यहीँ छोरी कहाँ बस्छु छोरीको बस्नुभएको छ अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 दानाको सुवा क्षेत्र यो पर्दाखेरि अत्यन्तै क्षतविक्षत भएको अवस्था छ 9 घरहरू चाहिँ यो पहिरोभन्दा तल 6 घर चाहिँ पहिरोभन्दा माथि हुनुहुन्छ 915 घर नै अत्यन्तै यो जोखिममुक्त अवस्थामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले स्थानान्तरण गर्ने गरेर तयारी गरिराखेका छौँ जिल्ला प्रशासन कार्यालय म्याग्दीसँग सिडी साहबसँग समन्वय गरेर सशस्त्र प्रहरी बल आश्रित गुल्म गलेश्वर मार्फत टेन्टहरू उपलब्ध भएर अहिले फिटिङको काम भइरहेको छ उहाँहरू चाहिँ त्यो ठाउँमा गएर स्थानान्तरण हुँदै हुनुहुन्छ र हामीले गाउँपालिकाको तर्फबाट आवश्यक पर्ने खाद्यान्नको सबै प्रबन्ध गरिसकेका छौँ वडा अध्यक्षज्यूले जे आवश्यक पर्छ त्यो वडा अध्यक्षज्यू मार्फत गर्ने गरेर गाउँपालिकाले अनौपचारिक तरिकाको निर्णय गरिसकेको अवस्था छ र अब हामी तुरुन्तै विपद व्यवस्थापन समितिको बैठक बसेर अब यहाँभन्दा बढी के गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्दैछौँ सबैभन्दा ठुलो कुरो भनेको चाहिँ यो मानवीय रिक्स मानवीय चाहिँ क्षति नहोस् भन्नको लागि हामीले अहिले स्थानान्तरणको पहल गरिसकेका छौँ अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 दाना अन्तर्गत यो अविरल वर्षाको कारण खेतीयोग्य जमिनमा त्यो पहिरो जाँदा तपाईँहरू देख्नु सक्नुहुन्छ यो घरमा झन्डै सुतिरहेको मानिसहरू समयमै यो पहिरोको आवाजले बिउजिएर झन्डै ठुलो क्षति हुनबाट बज्नुभयो यसरी घर क्षति हुँदा हामी 3 तहको सरकार स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकार मार्फत उहाँलाई चाहिँ 5 लाख डलरको घर पुनर्निर्माणको लागि 3 तहको सरकारबाट उहाँलाई चाहिँ त्यो रकम उपलब्ध गराउने सँगै यो समयमा यो पहाड हाम्रो भूगोल अति नै यो कच्चा भूगोल छ
यो अविरल वर्षासँगै विभिन्न ठाउँमा झन्डै आज नै हामी 50-60 यो बाटोमा आउँदा धेरै पहिरो र यो गण्डकी प्रदेशको एउटा लाइफलाइन कालीगण्डकी करिडोर बेनिजोफर्मको बाटोमा झन्डै 20-30 ठाउँमा चाहिँ पहिरो गएर अब भारतीय तीर्थयात्रालु यात्रु लगायत विभिन्न देशबाट मुस्ताङ हिमाल पारिको जिल्ला मुस्ताङमा भ्रमण आउनुभएका धेरै विदेशी यात्रुहरू अल्पत्र बाटोमा हुनुहुन्छ। गण्डकी प्रदेश सरकार रहेर यसको वैकल्पिक मार्गको लागि यही अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 4 हुँदै यो गाडपार भन्ने एउटा यो पारी गाउँ गाडपार पर्छ, त्यहाँबाट चाहिँ एउटा गेली ब्रिज भयो भने साना फोरेन गाडीहरू यात्रुहरूलाई समस्या हुन्थ्यो। झन्डै अब यो मुस्ताङमा साउन भदौमा उत्पादित आलु र स्याउ बजारको लागि पठाउनु पर्ने समय आएको छ, तर अहिले यो बाटोको कारण यात्रु लगायत उत्पादन भएका यहाँका अर्ग्यानिक उत्पादनका चिजहरू बजार पुर्याउन समस्या छ। पक्कै पनि म गण्डकी प्रदेशमा रहेर प्रदेश सरकारसँग यो वैकल्पिक मार्ग र यहाँका क्षेत्रको बारेमा गण्डकी प्रदेशलाई जानकारी गराउने प्रतिबद्ध जनाउँदै हेर्नु जम्मै घाँडाकुरो आएर जम्मै खन्दै निकाल्दै गरेको त्यही कोदो मकै त दाइ साका के नाम हजुर सतवीर पाइजा हजुर यो पहिरो खास कहिले राति बाटो यो ठुलो पहिरो आएको मसन्त राति यो पहाटको अस्ति बेलुका यो भएको यही र यही भएको छ करे काल्ला त जम्मैको अन्त्रै छ करे हेर त यही र यही कपुरको त उयो जम्मै मेरै कति ओद्रेछ यहीको त्यही रुमुन्टो र यो पाटो दिनु म पऱ्यो मेरो जग्गा आज ऊ पर नि हिजो ओबिला दिउँसो ओद्रेछ त्यहाँ नि मेरो जग्गा पर्छ बढिया छोरा चाहिँ झन् घाँस अरे गरौँ काम खानु ए बुहारीको नाति छैन अरे म भुवारीसित बस्छु तिनवटा नातिने र भुवारी त बस्छु छोरा एउटा कान्छा छोरा उयो पाराले मेरो साबुतिर मर परे मेरो नि घरमा बिग्रेको भरिसित बस्छु सुवा भन्ने ठाउँमा अविरल वर्षाको कारणले एउटा घर चाहिँ 9 घर जोखिममध्ये अति जोखिममध्ये एउटा घर चाहिँ क्षति बनायो र बाँकी चाहिँ त्यति बेला हामीले तत्काल वडा कार्यालयले तत्काल गरेको राहत भनेको के हो त भनेदेखि यस अन्नपूर्ण 3 धानाको म स्वयं वडा अध्यक्ष वडा सदस्य र अजय साहब यामबहादुर थापाको एउटा हामी टोली आएर पहिलो चाहिँ निरीक्षण गऱ्यौँ हामीले पहिलो दिन अहिलेभन्दा 2 दिन अगाडि पहिलो दिन निरीक्षण गऱ्यौँ। त्यति बेला चाहिँ पहिरोहरू आइरहेको अवस्था थियो र यहाँको स्थानीयवासीलाई तपाईँहरू सुरक्षित ठाउँमा चाहिँ गएर चाहिँ सुत्नुहोस् अहिले तपाईँहरूलाई चाहिँ यो चाहिँ अलिकति जोखिमयुक्त ठाउँ छ भनेर हामीले निरीक्षण गरिसकेपछि उहाँहरूलाई चाहिँ आधारभूत सुवा आधारभूत स्कुलमा लगेर चाहिँ सुताउने अथवा व्यवस्थापन गर्ने काम गरियो र वडा कार्यालयबाट 7 पाल तत्काल चाहिँ राहतको लागि हामीले उपलब्ध गरायौँ र त्यसको भोलिपल्ट चाहिँ हाम्रो सतवीर पाइजाको घरमा राति करिब 2 चाहिँ कालना यताको साइडको घरको पछाडिपट्टिको कालो साइडबाट भत्किएर उहाँको 5 चामल 2 मकै 2 कोदो र केही भाँडाकुँडाहरू करिब करिब अन्दाजी हामीले मोटामोटी एनालाइसिस गर्दाखेरि 25,000 जतिको चाहिँ उहाँहरूको चाहिँ लत्ताकपडाहरू चाहिँ पूर्ण क्षति भएको चाहिँ हामीले चाहिँ स्थलगत निरीक्षण गऱ्यौँ। अन्नपूर्ण 3 दानामा करिब करिब 9 वडाहरूमध्ये करिब करिब काभ्रेको 1 वडामा पनि केही गएको र फगामा पनि केही गएको, बाँकी चाहिँ 6 वडामा पूर्ण रूपमा चाहिँ ठाउँ ठाउँमा आंशिक रूपमा चाहिँ पहिरोहरू गइरहेको अवस्था छ। अहिले हामीले नितान्त रूपमा हेर्ने हो भने फगामको तल्लो सुकै गुइठीमा पनि पहिरो गएको भन्ने चाहिँ सूचना आएको थियो, तर हामी तत्काल चाहिँ त्यहाँ जान सकिएन विविध कारणले। यो सुवालाई प्रमुख भनेकै हामीले यहाँ ठुलो विपद भएको कारणले गर्दाखेरि योलाई नै हामी चाहिँ यहाँको असै साहब यामाधर थापा र स्वयं म आफै र वडा सदस्य दुर्गदत्त सुवेदी आएर चाहिँ यहाँ चाहिँ हामी आजसम्म 3 भयो यहाँ चाहिँ पटक पटक आएका छौँ र अन्य जस्तै तितरमा पूर्णबहादुर खोर्जाको घरको पछाडिपट्टि पुरै चाहिँ पहिरो आएको छ। कमेरो डाँडामा पनि एउटा घरको छेउबाट पहिरो आएको छ। यो डाँडा गाउँको एउटा चाहिँ व्यक्तिको चाहिँ गोठ भत्किएर गाई मरेको अवस्थामा छ र पुलिबाङमा पुलिबाङवासीले खाइरहेको करिब 9 घरले खाइरहेको पिउने पानीको ट्याङ्की पनि पूर्ण रूपमा क्षति बनाएको अवस्था छ तत्काललाई भन्नुपर्दा।
र अन्य साना साना चाहिँ पहिरो उडाएर यहाँ उत्पादित भएका बालीहरू, मकैहरू, सिमीहरू नष्ट पार्ने त यो त एकदमै भएको छ, पनि पूर्ण रूपमा चाहिँ छत बिच्छत भएको अवस्था छ। खामभित्तामा तत्काल सडक विभागले हिजो मात्रै सुचारू गरेको जुन बाटो छ, हजुरहरूले पनि देख्नुभयो होला, त्यो पनि छत बिच्छत अवस्थामा छ। र यो खामभित्तादेखि माथिल्लो एरियामा चाहिँ आज बिहान अशी साहबको निर्देशनमा, हेमबहादुर थापाको निर्देशनमा इन्द्रसिंह दाईहरू र सडकका विष्णु सर उहाँहरू अहरात्र खटिएर करिब यो बाटो चाहिँ खुल्यो भन्ने कुरा अशी साहब व्यवस्थापनको लागि हामीले अब विपद व्यवस्थापन योजना नै बनाएको छौँ, विपद व्यवस्थापन तथा प्रतिकार योजना बनाएको छौँ। अब हामीले चाहिँ अब विपदमा चाहिने उद्धार कार्यको लागि चाहिने औजारहरू सहितको सामग्रीहरू पनि व्यवस्थित गरेका छौँ। पालिकाको तर्फबाट पनि हामीले किनेर राखेका छौँ करिब 7 लाख जतिको सामान, अनि के अरे उसले पनि हामीलाई यो गोर्खा वेलफेयर ट्रस्टले पनि सहयोग गरेको छ, हामीलाई त्यो विपद व्यवस्थापन योजना बनाउनको लागि पनि उहाँहरूले नै सहयोग गर्नुभएको थियो, र साथसाथै त्यो सामग्रीहरू उद्धार सामग्रीहरू पनि उहाँहरूले उपलब्ध गराउनु भएको छ। अनि त्यस्तै गरेर 1 करोड रुपियाँमा चाहिँ नघट्ने गरेर हामीले सधैँ त्यो विपद व्यवस्थापनको लागि कोषमा चाहिँ पैसा राख्छौँ, र त्यसबाट चाहिँ खर्च गर्ने यस्तो आपत विपद पर्दाखेरि त्यसबाट चाहिँ जहाँ जे आवश्यकता पर्छ त्योमा खर्च गर्ने, र त्यसमा फेरि पूर्ति गर्ने, त्यसरी चाहिँ विपद व्यवस्थापन कोष पनि छ। र औजारहरू अनि सामग्रीहरू विपदमा परेकोहरूलाई उद्धार गर्ने र उनीहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिने सामग्रीहरूको व्यवस्था गरिएको छ। आपतकालीन कार्य सञ्चालन केन्द्र पनि स्थापना गरिएको छ, सञ्चालन हुन्छ। र के अरे हामीलाई चाहिँ अहिले त्यसमा चाहिँ विपदहरू पर्दाखेरि उद्धार तुरन्त उद्धार गर्दाखेरि अलि तालिम प्राप्त व्यक्तिहरू भयो भने चाहिँ सजिलो हुने हो होइन, त्यसको लागि चाहिँ त्यस्तो किसिमको तालिम प्राप्त उद्धारकर्मीहरूको अभाव छ। अरू चाहिँ हामीले सकेको चाहिँ व्यवस्था अहिलेसम्म गरेको छ।